हेलो साथीहरु नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत छ सिभिल वर्ल्डमा। आज हामी एउटा नयाँ कुरा सिक्दै छौं। 1 घनमिटर इटा जोड्नु पर्यो भने 1 घनमिटर वाल जोड्नु पर्यो भने त्यसमा कति क्वान्टिटीमा इटा, कति सिमेन्ट, कति बालुवा लाग्छ त्यसको विषयमा हामी आज सिक्दै छौं। सर्वप्रथम त हामीले कति रेशियोमा वाल जोड्छौं, कति रेशियोमा जोड्दैछौं त्यसलाई हामीले सम निकाल्नु पर्ने हुन्छ। त्यसैगरी डेन्सिटी अफ सिमेन्ट हामीलाई थाहै छ 1440 kg per meter cube। सिमिलरली अब हामीले ब्रिकको क्वान्टिटी निकाल्नु पर्यो भने सबभन्दा पहिले त हामीले ब्रिकको भोल्युम निकाल्नु पर्यो विदाउट मोटार, जसमा हामीलाई थाहा छ ब्रिकको भोल्युम भनेको L into B into H, जसमा L भनेको लेन्थ भयो ब्रिकको, B भनेको विड्थ भयो, H भनेको डेप्थ भयो, हाइट। अब यसमा हामीले 0.19 मिटरमा लिएका छौं। 0.19 by 0.9 0.09 by 0.09 ब्रिक साइज गर्यौं, जसमा हामीले एउटा ब्रिक लिएपछि यो भयो हाम्रो 19 सेन्टिमिटर विदाउट मोटार, यो भयो 9 सेन्टिमिटर, यो भयो 9 सेन्टिमिटर। यसैलाई हामीले मिटरमा गर्दा 0.19 by 0.09 by 0.09 भयो। यसले हामीले क्याल्कुलेसन गरेपछि भोल्युम अफ ब्रिक कति आयो भने 0.001539 मिटर क्यूब विदाउट मोटार। सिमिलरली भोल्युम अफ ब्रिक निकाल्ने विथ मोटार गरेपछि हामीले ब्रिक वर्कको काम गर्दा 1 सेन्टिमिटर थिकनेसको हामीले के दिनुपर्ने हुन्छ भने मोटार दिनुपर्ने हुन्छ। त 19 सेन्टिमिटर प्लस 1 सेन्टिमिटर गर्दा हाम्रो कति भयो त 0.2। सिमिलरली 0.1 into 0.1 भयो। यसलाई हामीले क्याल्कुलेसन गर्दा कति आयो भने 0.002 मिटर क्यूब। नम्बर अफ ब्रिक्स, अब ब्रिकको संख्या निकाल्नु पर्यो भने के गर्ने, नम्बर अफ ब्रिक इन 1 क्यूबिक मिटर। 1 हामीले कति भोल्युमको ब्रिक निकाल्नु पर्ने छ त्यो डिवाइडेड बाइ भोल्युम अफ ब्रिक हाल्ने। त्यति गरेपछि हाम्रो कति आयो त क्वान्टिटी 500 नम्बर अफ ब्रिक्स आयो। भोल्युम अफ मोटार इक्वल्स टु 1 माइनस, यो 1 भनेको हाम्रो भोल्युम जसबाट हामी ब्रिक, सिमेन्ट, स्यान्ड निकाल्नु पर्ने छ। 1 माइनस 500 नम्बर अफ ब्रिक्स मल्टिप्लाइड बाइ ड्राई भोल्युम अफ ब्रिक भइहाल्यो, इक्वल्स टु 0.2305 मिटर क्यूब आयो। ड्राई भोल्युम अफ मोटार निकाल्नु पर्यो भने हामीले क्याल्कुलेसन गरेर आएको मोटारको क्वान्टिटी, यो हाम्रो के क्वान्टिटी थियो भने वेट भोल्युम अफ मोटार थियो। वेट भोल्युम अफ मोटार इन्टु ड्राई भोल्युमको लागि के गर्नुपर्ने हुन्छ भने 1.33 ले मल्टिप्लाई गर्यो भने हाम्रो के आयो त ड्राई भोल्युम आयो। सो फाइनली हामीले के निकाल्यौं त ड्राई भोल्युम अफ मोटार। अब सिमेन्ट फर 1 मिटर क्यूब, क्वान्टिटी अफ सिमेन्ट इक्वल्स टु 1 भनेको हाम्रो सिमेन्टको रेशियो, 7 भनेको टोटल सम अफ रेशियो, 1/7 मल्टिप्लाइड बाइ 0.306565। यो हाम्रो के भयो त भोल्युम अफ मोटार मल्टिप्लाइड बाइ डेन्सिटी अफ सिमेन्ट इक्वल्स टु कति आयो त 63 kg। हामीलाई थाहा छ 1 ब्याग अफ सिमेन्ट इक्वल्स टु 50 kg। सो ब्यागमा निकाल्नको लागि हामीले के गर्यौं त 63 लाई 50 ले डिवाइड गरेपछि हाम्रो कति आयो त 1.26 इक्विभ्यालेन्ट टु 2 ब्याग। अब sand for 1 meter cube इक्वल्स टु 35.3147 cubic feet हुन्छ, हामीलाई थाहै छ। Therefore क्वान्टिटी अफ sand इक्वल्स टु 6, यो 6 भनेको स्यान्डको रेशियो हो, 6/7 मल्टिप्लाइड बाइ 0.306565। यो भनेको हाम्रो के भयो त भोल्युम अफ मोटार। यसलाई हामीले क्याल्कुलेसन गरे कति आयो त 0.26277 मिटर क्यूब। अब यसैलाई हामीले क्यूबिक फिटमा निकाल्नु पर्यो भने हामीले थाहा छ 1 मिटर क्यूब इक्वल्स टु कति हुन्छ भने 35.3147 क्यूबिक फिट हुन्छ। हामीले के गर्यौं भने इन क्यूबिक फिट
0.26277 मिटर क्युबलाई हामीले के गर्यौँ त 35.3147ले मल्टिप्लाइड गर्यौँ। फाइनली कति आयो भने 9.28 क्युबिक फिट। देयरफोर क्वान्टिटी for 1 मिटर क्युब इक्वल्स टु कति हुने भयो? ब्रिक हामीलाई टोटल नम्बर अफ 500 चाहिने भयो, सिमेन्ट 2 ब्याग चाहिने भयो, एन्ड फाइनली स्यान्ड हामीले कति चाहियो भने 9.28 क्युबिक फिट चाहिने भयो। हस्, धन्यवाद साथीहरू। आशा छ तपाईँहरूले यो भिडियो हेरेर मन पराइदिनु होला। साथै मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गरिदिनु होला। धन्यवाद।